नवीनतम ज्ञान, विज्ञान र प्रविधि, खोज, अनुसन्धान र आविष्कार लगायतका फरक विषय लिएर हामी साप्ताहिक रूपमा रेडियो नेपालको राष्ट्रिय प्रसारण मार्फत उपस्थित हुने गर्दछौं। ज्ञान विज्ञानमा सम्पूर्ण श्रोतालाई हार्दिक स्वागत छ। यो कार्यक्रम मिडियम वेभका विभिन्न फ्रिक्वेन्सीहरू र एफएम 98, 100 र 103 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। अनलाइन मार्फत www.onlineradionepal.gov.np का साथै www.radionepal.gov.np मा कार्यक्रम ज्ञान विज्ञान सुन्न सक्नुहुन्छ। आज ज्ञान बिहान कार्यक्रम हामीसँग हुनुहुन्छ दाङको बंगलाचुली गाउँपालिका 5 नम्बर वडाका वडा अध्यक्ष लीला बहादुर घरती। यहाँसँग सुन्तला खेती व्यवसायको रूपमा आज हामी यो कार्यक्रममा कुराकानी गर्नेछौँ। बंगलाचुली गाउँपालिका 5 नम्बर वडाका अध्यक्ष लीला बहादुर घरतीज्यूलाई कार्यक्रम ज्ञान विज्ञानमा हार्दिक स्वागत छ। धन्यवाद सर। अब यहाँ चाहिँ राजनीति कर्मी हुँदाहुँदै खेती व्यवसायतर्फ लागिरहनु भएको छ। कहिलेदेखि यो व्यवसाय यहाँले अँगाल्नुभयो र कति क्षेत्रफलमा खेती गर्दै हुनुहुन्छ? यो सुन्तला खेती गर्न लागेको अहिले तपाईको यो 5 वर्ष कम्प्लिट भएर 6 मा रनिङ गर्दै छ। अब यसमा चाहिँ यो सुन्तला खेती मैले चाहिँ यो 15-16 रोपनीमा छ र मैले मात्रै नभएर यो गाउँभरि नै यो सुन्तलाको खेती चाहिँ गरिराखेका छौँ सर अहिले कृषकहरूले। त्यहाँ चाहिँ विशेष गरेर कुन कुन जातको सुन्तला खेती हुन्छ? हाम्रो यो सुन्तलाको जात भन्नेमा ठ्याक्कै यो भन्ने छैन। हामीले आफ्नै स्थानीय तहमा हिजो पुर्खाहरूले चाहिँ गर्दै आइराखेको सुन्तलाहरूलाई आफै उत्पादन गरेर बिरुवा उत्पादन गरेर थप केही चाहिँ बिरुवाहरू बाहिर चाहिँ अन्य जिल्लाहरूबाट ल्याएर चाहिँ त्यसलाई उत्पादन गरिराखेका छौँ सर हामी। अब यसलाई ठ्याक्कै यो नामको यो जातको भनेर हामीले ठ्याक्कै छैन। हामीले चाहिँ यसलाई आफ्नै हिजो उहिले पुराना पुर्खाहरूले दार्जिलिङबाट ल्याएर लगाएको भन्ने सुनिन्छ। यो भन्दा 40-50 वर्ष अगाडि लगाएका बिरुवाहरू छन्। तिनैबाट बीजहरू उत्पादन गरेर अहिले लगाइराखेका स्थिति छ सर। अनि यो टिकाउको कोणबाट हेर्नु पर्दा तपाईहरुका टिकाउको कोणबाट कस्तो छ त यो सुन्तला? टिकाउको हिसाबले सुन्तला धेरै टिक्छ सर। सबभन्दा यसमा के छ भनेपछि कृषकहरूले ख्याल गर्नुपर्ने कुरा बिरुवा अन्य बाह्य वातावरणबाट लिएर लगाउनु भन्दा आफै उत्पादन गरेर जुन ठाउँमा लगाउने हो त्यही ठाउँमै बिरुवा उत्पादन गर्यो भने सम्भवतः कृषकहरूलाई राम्रो हुने, रोग व्याधि कम हुने, त्यसपछि हावापानी पचाउन सक्ने र यो कृषकहरूले राम्रोसँग यसको रोग व्याधि चाहिँ रेखदेख गर्न सक्यो, मलजल गर्यो भने अहिलेसम्म हेर्दाखेरि हाम्रो 36 सालमा लगाएका बाबुबाजेले लगाएका 36 सालमा 30 सालमा लगाएका बिरुवाहरू पनि अहिले फलिराखेको स्थिति देखिन्छ सर। लामै फल्दै देखिन्छ। कस्तो हावापानीमा सुन्तला खेती चाहिँ अनुकूल हुँदो रहेछ यो कुरो पनि जानकारी गराइदिनुस् न। यो हावापानीको हिसाबले हेर्दाखेरि सबैभन्दा राम्रो चाहिँ उत्तरी पूर्व फर्केको मोडाहरूमा धेरै राम्रो छ यो चाहिँ सुन्तला उत्पादनको लागि, जसमा चिसो हावापानी हुने भएको कारणले गर्दाखेरि उत्तरी पूर्व मोडा भयो भने व्यावसायिक रूपमा कृषकहरूलाई धेरै राम्रो छ। अब सुन्तला हुनलाई त तपाईँको अब पश्चिमतिर फर्केका उत्तरी पश्चिम फर्केकाहरूमा पनि सुन्तला नफल्ने भन्ने त हुँदैन। तर चाहिँ व्यावसायिक हिसाबले नै गर्छु भन्नेहरूले उत्तरी पूर्वी मोडा खोजेर चाहिँ सुन्तला उत्पादनको लागि व्यवसाय गर्ने कृषकहरूले ख्याल गर्नुपर्ने देखिन्छ। घामको कतिको महत्त्व हुन्छ लागि? यसमा घामको महत्त्व नकुरेलो काठको चाहिँ गएर पर्यो भने अति भइहाल्यो। चाहिँ बिहानको अब त्यो घाम भेट्ने भनेको कम अब 2-4 घण्टा घामले चाहिँ भेट्ने हुनुपर्छ सर। अब उत्पादनको हिसाबले हेर्दा सरदरमा एउटा रुखले दिने उत्पादन अथवा तपाईँको सम्पूर्ण व्यवसायबाट कति उत्पादन हुन्छ पक्कै पनि तपाईँले लेखाजोखा गर्नुभयो होला? हजुर, यो सुन्तला उत्पादन अलिकति यो उधारो खेती हो पहिला चाहिँ हामीले गर्दै आउँछौँ र गइसके पछाडि यो फल्नको लागि कम्तीमा यसको वयस्क हुँदाखेरि हामीले पाउने भनेको 9-10 वर्षबाट यसको अत्यन्त चाहिँ लाभ लिन सक्छ कृषकले। हामीले चाहिँ यो सुराटीकरणमा भएको कारणले अन्यत्र बुझेको हिसाबले हामीले हेर्दाखेरि अब एउटा बुटाले चाहिँ 3 क्विन्टलसम्म पनि दिन्छ भन्ने चाहिँ 3-4 क्विन्टल दिन्छ भन्ने सुन्नमा आयो हामी दुनला। तर हाम्रो यो सुराटीकरण भएको कारणले गर्दाखेरि अहिले 30-35 किलो 40 किलो भन्दा अहिले फल्या छैनन्। हाम्रा बिरुवाहरू पनि नयाँ भएको कारणले गर्दा ठ्याक्कै यति भन्ने चाहिँ हामीले व्यावहारिक हिसाबले चाहिँ अहिलेसम्म गइसकेको स्थिति चाहिँ छैन सर। कलमी बिरुवा चाहिँ राम्रो हुन्छ उत्पादनको लागि, छिटो उत्पादन दिने, टिकाउ आदि इत्यादि भन्ने कुरो
चाहिँ के हो, तपाईहरुले के छ तपाईहरुको ध्यान पुगेको छ कि छैन? कलमै भन्नाले यस्तो छ सर, कलमै पनि दुई किसिमको हुन्छ। एउटा कलमै चाहिँ हामीले त्यही बिरुवामै हाँगा चाहिँ जरा निकालेर लगाउने एउटा कलमै हुन्छ भने अर्को कलमै भनेको रुट स्टक जो एउटा 3 पातेमा गाँसेर लगाउने बिरुवा हुन्छ। त्यो कलमै बिरुवाबाट जो रुट स्टक बना हुन्छ 3 पाते, त्यसमा चाहिँ रोग व्याधिले कम भेट्ने, अलि चाहिँ रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता भएको बिरुवा हुन्छ। अनि त्यसपछि आएर तपाईँको अर्को बिरुवा कलमै गराएको अब छिटो फल्नको लागि मात्रै हो। कलमै स्टक बनाएको पनि फल्नलाई छिटो फल्छ। कलमै बिरुवाहरू सम्भवतः साना हुने र छिटो आम्दानी दिने हुन्छ भने अन्य बीज बिरुवाबाट हामीलाई चाहिँ जो फल दिने हुन्छ त्यो चाहिँ आम्दानी अलि ढिलो दिने र टिकाउको हिसाबले धेरै हुने र प्लस चाहिँ धेरै फल्ने चाहिँ अहिलेसम्मको तथ्याङ्क हेर्दा त्यस्तो छ सर। यो रुट स्टक जुन भन्नुभयो यो कसरी गर्ने के हो, हामीलाई सुनिरहनु भएका कृषकहरूले बुझ्ने गरेर भनिदिनुस् न। हजुर, यो हाम्रा जति पनि हाम्रा नेपालमा कृषकहरू हुनुहुन्छ, सुन्तला कृषकहरू, उहाँहरूले बुझ्ने कुरा के छ भनेपछि 3 पाते बिरुवा कम्तीमा पनि 1.5 वर्षको बिरुवा उहाँहरूले पहिला त्यसलाई उत्पादन गर्नुपर्छ। बीज राखेर 1.5 वर्ष भइसके पछाडि त्यसलाई काटेर हाम्रो जो राम्रो स्वस्थ बिरुवा सुन्तला बिरुवा हुन्छ त्यसलाई काटेर ट्याक्क चिरेर त्यसलाई चाहिँ हामीले गाँसेर चाहिँ बनाउने सिस्टम हुन्छ। त्यसलाई चाहिँ हामीले रुट स्टकबाटै चाहिँ बनाएको भन्ने छ सर अहिलेसम्म। त्यो चाहिँ अब रोगसँग लड्न सक्ने, रोग प्रतिरोधात्मक क्षमता अलिक बढी भएको कारणले गर्दाखेरि पनि रोगहरू कमै देखिने र फलहरू छिटो दिने देखिन्छ। तर बीज बिरुवाको तुलनामा फल चाहिँ थोरै दिने हुन्छ सर त्यसमा। नेपाली उत्पादनको सुन्तला र बाहिरबाट जुन आयातित सुन्तला हुन्छ, यी दुई सुन्तला जात फलफुलमा के भिन्नता हुन सक्छ तपाईको बुझाइमा? अब अहिले सुन्तला कस्तो छ भनेपछि हामीले बजारमा पाइने जति पनि सुन्तला अब बाहिरबाट आउने, हाम्रो स्वदेशमा नभएर विदेशबाट आउने जति पनि सुन्तलाहरू छ त्यो सुन्तलाहरूको विभिन्न जातहरू छ। अब त्यो जातहरू मध्येमा पनि के छ भन्नुहुन्छ भने उताबाट आउने सुन्तलाको गुलियोको मात्र अत्यन्त कम, सुन्तला खाँदाखेरि एक ठाउँ सुन्तला चाहिँ ठोकिराखेको छ भने अर्को ठाउँ राम्रो सेन्ट जाने महँगो बसाइहाल्ने त्यस्तो हुन्छ भने त्यो विदेशी सुन्तलाहरूमा एउटा कुरा सेन्ट चाहिँ नआउने, सेन्ट कम हुने, त्यसपछि आएर मिठासपनमा पनि अत्यन्त कम भएको अवस्था छ अहिलेसम्म त्यस्तो देखिन्छ। उताको टेस्ट चाहिँ अत्यन्त कम हुन्छ, गुलियो कम हुने, खानामा नै धेरै फरक पाइन्छ सर। यसको मतलब पुरानो भए भएर रस जुन हुन्छ त्यो नाश भइसकेको, ह्रास भइसकेको अवस्था होला। हो, अब हाम्रो नेपालमा अहिलेसम्म हेर्दाखेरि खासै त्यसलाई स्टक गरेर पछिल्लो चरणमा बेच वितरण गर्ने भन्दा पनि तत्काल तत्कालको देखिन्छ। र अर्को कुरा यहाँको रैथानेहरूमा अलि त्यसमा चाहिँ सुगन्धहरू राम्रा आउने स्थिति देखिन्छ। बाहिरबाट आएका सुन्तलाहरूमा त्यति राम्रो देखिन्न। खाँदा पनि अब देख्दाको लागि ठुला हुने त एउटा कुरा हो, तर खानको लागि त्यति राम्रो हुँदैन। अनि यो माग अनुसारको पूर्तिका कुरा, बजार भावको कुरा अनि रोजगारीका कुरा, आय आर्जनको कोणबाट सुन्तला खेती व्यवसाय के कस्तो हुन्छ सरसर्ती भनिदिनुस् न। यो रोजगारीको हिसाबले सम्भवतः यो कृषकहरूलाई अब हामीले जसरी सुन्तला अलिक धेरै मात्रामा लगायौँ भने सम्भवतः 1-2 जना मान्छेले अब रोजगारी पाउने आफ्नो ठाउँमा छँदैछ। अर्को हिसाबले जो विदेशिनु भएको छ धेरै साथीहरू हाम्रो पैसाकै लयमा पैसै हो जिन्दगी, पैसै हो भनेर जानुभएको छ, उहाँहरूले वास्तवमा यो सुन्तला खेतीलाई राम्रोसँग बुझ्नुभयो भने नेपालमा थुप्रो सम्भावना छ। तर यसको चुनौती के छ भनेपछि अहिलेसम्म बाहिरबाट आउने सुन्तला मात्रै नभएर विभिन्न किसिमका अब फलफुल सबै बाहिरैबाट आउने स्थिति देखिन्छ। हाम्रो बजारको चाहिँ अलिकति चुनौती छ, त्यसमा राज्यले विशेष ख्याल गर्यो भने सम्भवतः हामीले चाहिँ यहाँका सुन्तलाका जातहरूले चाहिँ बजार पाउँथ्यो भन्ने हो। अहिलेसम्म अब बजारमा चाहिँ अलिकति समस्या भएको जस्तो देखिन्छ। हामीले अलिकति क्वान्टिटीको रूपमा चाहिँ खेती गर्न सक्यो भने कृषकहरूलाई सस्तो मस्तो भए पनि बेच विखरणमा बजारसम्म पुर्याइदिनमा हामी जनप्रतिनिधिहरूले ख्याल गरिदिनु पर्छ भन्ने नै छ के सर। चुनौतीको विषय प्राकृतिक प्रकोप पनि हुन सक्छ, जस्तो धेरै वर्षा हुनु, त्यसपछि असिना पानी जस्ता कुराहरू, हावाहुरीका कुराहरू हुन सक्छन्। यस्ता कुराको लागि स्थानीय सरकार अथवा नेपाल सरकारको नीति के छ यस्ता व्यवसायपट्टि? अब नेपाल सरकारले ठुला किसानहरूलाई कहीँ कतै त अब त्यस्तो सम्बोधन गरे होला। हाम्रो यो स्थानीय सरकारले पनि अब पहिला बिरुवाहरू दिने सन्दर्भमा देखि लिएर अन्य चिजमा कृषकहरूलाई हुनपर्छ भन्ने स्थिति छ। तर हाम्रो यो सम्भवतः पहिलो कुरा त समस्या के देखिन्छ भनेपछि यो फल कम लाग्नुमा अब जस्तै असिना परिसके पछाडि पानी बर्सातले हामीलाई समस्या पार्ने एउटा कुरा भयो। अर्को मुख्य कुरो त हामीलाई यो पुष माघमा सिँचाइ नभएका ठाउँहरूमा पुष माघमा पर्याप्त मात्रामा चाहिँ बर्सात गर्दैन भने फुलहरू नटिक्ने, फुले पनि त्यसपछि पहिलो कुरा फुल्दै नफुल्ने, फुलेपछि टिक्ने नटिक्ने, टिके पनि कम टिक्ने र फलहरू साना हुने समस्या भएको कारणले गर्दाखेरि यसलाई सिँचाइको व्यवस्था भयो भने अति उत्तम हुने देखिन्छ। र नेपाल सरकारले पनि अब ठुल्ठुला किसानहरूलाई कहीँ कतै त यस्तो छ उस्तो छ ब्याज छ भन्ने सुनिन्छ। तर हाम्रो यहाँ ठ्याक्कै अहिले त्यसरी गरिरहेको
गरिराखेका स्थिति छैन। यो पहिलो स्थानीय सरकारले हामीले पहाडी कृषि सहकारी मार्फत चाहिँ यसलाई सञ्चालनमा ल्याएको थियौँ। त्यसमा लिँदाखेरि 10 लाख रुपियाँ हाम्रो चाहिँ ओडाले, यस बङ्गलाचुली गाउँपालिका वडा नम्बर 5 ले 10 लाख रुपियाँ छुट्याउनको लागि म आफै चाहिँ पहिलाको वडा अध्यक्षज्यूसँग बसेर कुराकानी गरेर ल यसरी कृषकहरूलाई चाहिँ गर्नुपर्छ है, कृषकहरूलाई प्रोत्साहित गराउनु पर्छ र हामीले चाहिँ कृषकहरूलाई केही न केहीमा चाहिँ अब चासो देखाउनु पर्छ भन्ने मान्यताका साथ 10 लाख रुपियाँ छुट्याएर मल खाडलदेखि लिएर हामीले बिउहरू चाहिँ वितरण गर्ने काम चाहिँ गरेका थियौँ। फेरि तपाईँ बङ्गलाचुली गाउँपालिकाको 5 नम्बर वडा अध्यक्ष जस्तो एउटा जिम्मेवार ठाउँमा हुनुहुन्छ, स्थानीय सरकारको एकजना जिम्मेवार प्रतिनिधि पनि हुनुहुन्छ, राजनीति र कृषि पेशा पनि तपाईँले सँगसँगै एकसाथ अघि बढाउनु भएको छ। तपाईँ जस्तो मेहनती मान्छेलाई देखेर समाजमा परेको त्यस्तो केही प्रभाव, समुदायमा परेको प्रभावका बारेमा केही तपाईँले महसुस गर्नु भएको छ? के छ अब यसमा अहिले पहिलो कुरा त मैले यो जनप्रतिनिधि हुनुभन्दा अगाडि पनि धेरै साथीहरूलाई यो गरौँ यसरी गरौँ भनेर मैले धेरै साथीहरूलाई चाहिँ कन्भिन्स गरेर सहकारी मार्फत त्यो गराएँ। अनि गराइसके पछाडि अहिले ठ्याक्कै फेरि जनप्रतिनिधि भए म जनप्रतिनिधि हुनु या चाहिँ राजनीति गर्नु भनेको वास्तवमा समाजसेवा हो। हामीले समाजबाट 1 रुपियाँ चाहिँ 50 पैसा हामीले त्यो आशा अपेक्षाले हामीले राजनीति गर्ने होइन। राजनीति भनेको नितार्थ समाजसेवा हो। तर फेरि समाजसेवाले मात्रै त हामीलाई खाना त दिँदैन, हाम्रो जीवन त चल्दैन। त्यसो हुँदाखेरि कुनै न कुनै चाहिँ हामी आफ्नै चाहिँ स्वतस्फूर्त एउटा पेसा व्यवसाय कृषकहरू मात्रै नभएर जुनसुकै व्यवसाय पनि हामीले चाहिँ स्वतस्फूर्त गरेर हामीले हाम्रा जनताहरूलाई, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई यसरी पनि गर्न सकिन्छ है। पैसा कमाउने माध्यमहरू, जिन्दगी चलाउने माध्यमहरू थुप्रै छन् है, यसरी पनि गर्न सकिन्छ। राजनीति मात्रै गरेर सम्भव छैन, राजनीति सँगसँगै चाहिँ हामीले विभिन्न व्यवसायहरू पनि गर्नुपर्छ भन्ने हो। त्यसमा चाहिँ धेरै जसो साथीहरूले राम्रो गर्नु भएको छ भन्ने प्रतिक्रिया आइरहेको छ। र अब अन्य साथीहरूले पनि लगाउनु पर्छ, वास्तवमा फलानाले यो गर्यो, फलाना अध्यक्षले चाहिँ राम्रो गरेको छ भन्ने भइसके पछाडि अब साथीहरू कागतीदेखि लिएर सुन्तला लगाउनेमा धेरै चाहिँ साथीहरू चाहिँ चासो राखिराखेका स्थिति छ अहिलेसम्म। अब स्थानीय समाजमा अन्य प्रभावका पनि कुरा गरौँ, जस्तो सुन्तला खेती अथवा सुन्तला खेती व्यवसाय जस्तै अन्य थुप्रै सम्भावित व्यावसायिक रूपमा हामी अघि बढाउन सक्ने नेपालमा कृषि जन्य उपजको उत्पादन गरेर त्यस्ता थुप्रै सम्भावनाहरू छन्। अब जस्तो सुन्तला खेतीकै कुरा गर्नुपर्दा पर्यटन विकासमा अथवा शिक्षा, स्वास्थ्य, आय स्रोत अन्य सबै कुरालाई एकमुष्ट भन्नुपर्दा के हुन सक्छ यसको प्रभाव? यसको प्रभाव ठिकै छ सर, पर्यटनको हिसाबले पनि यसको प्रभाव चाहिँ राम्रो छ। अब अहिले चाहिँ कान्तिपुर टेलिभिजनदेखि लिएर ग्यालेक्सी फोकेदेखि लिएर थुप्रै साथीहरू आउने यसलाई चाहिँ प्रचार गर्ने गरिराख्नु भएको छ र त्यसको आधारमा पनि अब साथीहरू आउने, डुल्ने, घुम्ने, फेरि नजिकै हाम्रो चाहिँ एउटा पर्यटकीय हिसाबले पनि अब बङ्गलाचुली पर्यटकीय क्षेत्र भनेर धेरै जसो मिडियाहरूले अहिले बङ्गलाचुली भ्यू टावरदेखि लिएर बङ्गलाचुली पर्यटकीय क्षेत्रको संरक्षण तथा प्रबन्धन समितिको म आफै पनि अध्यक्ष छु र हामीले त्यो क्षेत्रलाई समेट्दै गर्दा सुन्तला मात्रै नभएर कृषकहरूलाई पर्यटकीय क्षेत्रले पनि सुन्तला कागतीदेखि लिएर विभिन्न क्षेत्रहरूलाई समेटिराखेको स्थिति देखिन्छ। र अब शिक्षा क्षेत्रलाई हेर्दै गर्दाखेरि पनि हाम्रो यो बङ्गलाचुली गाउँपालिकामा एक मात्र कृषि प्राविधिक विद्यालय हाम्रो सुदामादी छ र यो सुदामादीको पनि बी ब्लकमा सञ्चालन गरिराखेका छौँ र उहाँहरूलाई ओजेटी गर्नदेखि लिएर हरेक क्षेत्रमा जाने, ओजेटी गर्ने, घुम्ने फिर्ने त्यसको विषयमा छलफल गर्ने पनि भइराखेको छ र धेरै जस्तो कृषकहरूले हामीले गरेका चिजबाट केही पाठ शिक्षा चाहिँ सिकिराख्नु भएको छ। पर्यटनको क्षेत्रमा पनि साथीहरू आउने, टाढादेखि पनि अब जिल्लाभन्दा बाहिरको त अझै आइसक्नु भएको छैन। अब प्रचारको हिसाबले आए तापनि हाम्रो यो खरिद गर्नको लागि जिल्लाभित्रकै साथीहरू धेरै आइराख्नु भएको छ। अहिलेसम्म ठिक स्थिति देखिरहेको छ सर। हस्, दाङको बङ्गलाचुली गाउँपालिकाको 5 नम्बर वडाका अध्यक्ष साथै यति बेला जो सुन्तला खेती व्यवसायतर्फ सक्रिय रूपले लागिरहनु भएको छ, आफ्नो व्यवसायका बारेमा रेडियो नेपाललाई यो महत्त्वपूर्ण समय दिनुभयो र सुन्तला खेती व्यवसायको रूपमा जुन यहाँले सुन्तला खेती व्यवसायको बारेमा महत्त्वपूर्ण जानकारी राखिदिनु भयो, यसका लागि यहाँ प्रति आभार व्यक्त गर्दै धेरै धेरै धन्यवाद दिन्छु। यदि टाढा चाहिँ हाम्रो रेडियो नेपाल सिंहदरबारबाट हजुरले मलाई सम्झिने वातावरण दिनुभयो, मेरो 2-4 कुराहरू हाम्रो यो रेडियो नेपालबाट नेपालभर बज्ने चाहिँ यो कार्यक्रममा मेरा भनाइहरू राख्न दिनुभयो, त्यसको लागि रेडियो नेपालको सम्पूर्ण परिवार लगायत हजुरलाई विशेष धन्यवाद दिँदै म पनि अब तपाईँबाट ओझेल पर्न चाहन्छु।